हुन्छ र केही कुराहरू चाहिँ मैले पनि भोलालाई सेवा सहकारी गरेर मेरोभन्दा अगाडि मभन्दा अगाडि चाहिँ नेतृत्व गरिसक्नु भएको नेपाल जिसको नेतृत्व लिइसक्नु भएको उहाँ पछाडि म भोलालाई राष्ट्रिय अध्यक्ष हुँदै गर्दा क्याम्पेनिङ गर्दै गर्दा उहाँकै नेतृत्वमा भएको पालामा चाहिँ म शाखाको अध्यक्ष थिएँ र त्यतिखेर भोलालाईबाट पनि धेरै कुराहरू सिक्ने मैले अवसर प्राप्त गरेँ। मलाई लाग्छ त्यतिखेर दाईको नेतृत्व भएको कारणले पनि मलाई अब नेपाल देशको नेतृत्व लिनुपर्छ भनेर एक खालको ऊर्जा प्राप्त भयो र त्यो कारणले पनि नेपाल देशको नेतृत्व लिन सफल भएँ। दाईले सहयोग गर्नुभयो, मोटिभेट गर्नुभयो र संस्थागत सहकार्य गरेर धेरै अवसरहरू मिल्यो। दाईसँग फ्यामिलियर पनि भएको छु, कहिले काहीँ झगडा पनि गर्छु, कहिले काहीँ केही कुरा माग्छु पनि र धेरै कुराहरू दिने कोसिस गर्नुहुन्छ। हामी भाइ हौ, जुनियर हौ र उद्यमशीलताको कुरामा चाहिँ कोही इन्ट्रेस्टेड भएर गयो भने उहाँले व्यापार व्यवसाय सबै कुरा छोडेर 1.5 घन्टा मोटिभेट गरेर पठाउनुहुन्छ। एकदमै मलाई खुसी लाग्छ। कहिले काहीँ गाली पनि गर्नुहुन्छ तर त्यसमा सत्यता हुन्छ धेरै कुरामा। भोलादाईको कुरामा टाइम म्यानेजमेन्टको कुरामा म एकदम एप्रिसिएट गर्छु। उहाँको कम्पनीमा जानु, उहाँले आयोजना गरेको कार्यक्रममा जानु र टाइम म्यानेजमेन्टको कुरा मैले भोलादाईबाटै सिकेको। नेपाल जेसिसले अर्गनाइज गरेको कार्यक्रमहरू जहिले पनि मैले आफैले बिहोरेँ र मैले त्यो अप्लाई गर्ने कोसिस गर्छु धेरै ठाउँमा। कति ठाउँमा सफल हुन्छु, कति ठाउँमा सफल भएको छुइनँ तर एकदमै धेरै म्यानेज गरेर कार्यान्वयन गर्ने कोसिस गर्नुहुन्छ। यी सारा कुराहरू मैले किन भनिरहेको छु भने आगामी दिनमा चाहिँ भोलाका दाईसँग अब संस्थाका सहकार्य मात्रै हो, हामीले व्यवसाय सहकार्य पनि गर्ने एउटा सोच बनाएका छौँ। त्यो सोच चाहिँ हाम्रो कुरा होस्। भोलादाईको जीवन त एकदमै सुखमय भएर अगाडि बढिरहेको छ। आज भोलादाईको मोटिभेसनबाट हामी जति मोटिभेट भएका छौँ हामी पनि एकदमै सुखमय जीवन अगाडि बढाउन सकियोस्। सबैमा यो शुभकामना शुभेच्छा व्यक्त गर्दै म भोलादाईलाई विशेष धन्यवाद आभार प्रकट गर्दै अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि अनुरोध गर्दै भोलेश्वर दुलालजीलाई मायाको चिन्ह ग्रहण गर्ने हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि, सम्मान जनाइदिनुको लागि सबैलाई अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ हुनुहुन्छ दमक उद्योग वाणिज्य सङ्घको लेखा समितिका पनि अध्यक्ष हुनुहुन्छ र सहकारीको यो अभियानमा मोटिभेटर, ट्रेनर र एकदमै पोजिटिभ सकारात्मक सोचका धनी त्यस्तो व्यक्तित्वलाई म आज उहाँको निम्ति अनुभवहरू सेयर गर्ने कार्यक्रम रहेको स्टेजमा आमन्त्रण गर्न चाहन्छु। फोम बगाडेजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीमा यो क्षेत्रमा आफूले आफूलाई परिवर्तन गर्दै समाजमा एउटा छुट्टै हिसाबले चाहिँ आफूलाई परिचित गराइसक्नु भएको युवा जसले चाहिँ कृषि क्षेत्रमा युवाहरूले मतलब इन्भल्भ भएर आफूले आफूलाई परिवर्तन गर्ने मात्रै एक्जाम्पलको रूपमा यो समाज पनि रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा एक्जाम्पल हो सन्दीप गौतम, जसले चाहिँ कृषि क्षेत्रमा आफूले गरेका विभिन्न खालका गतिविधिहरू एक्जाम्पलको रूपमा लिँदै युवाहरूको संस्था नेपाल जेसिसले वर्ष 2021 उहाँलाई युवा पुरस्कारबाट सम्मान गर्यो। राष्ट्रपति सम्मान पुरस्कार उहाँको श्रीमान श्रीमतीले नै राष्ट्रपति पुरस्कार प्राप्त गरिसक्नु भएको छ। त्यस्तो उद्यमीलाई म परिचित गराउँदै उहाँको आफ्नो अनुभवको लागि पनि यो स्टेजमा म अनुरोध गर्न चाहन्छु सन्दीप गौतम। त्यसै गरी यसै क्षेत्रमा विभिन्न खालका सामाजिक गतिविधिमा आबद्धता जनाउँदै आफ्नो उद्योग आफ्नो व्यवसायलाई प्रबन्धन गर्दै सामाजिक हिसाबले पनि आफूलाई चाहिँ स्थापित गर्दै अगाडि बढ्नुभएका नेपाल अल्युमिनियम उद्योग घरायसी भाँडा बर्तन उत्पादन गर्ने केसी ट्रेडर्सका चेयरमेन, त्यसै गरी लाइफ लाइन हस्पिटलका चाहिँ लाइफ लाइन अस्पतालका चाहिँ संचालक, पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष, रोटरी क्लब अफ दमकका एसभिपी, मैत्री समाज दमकका सचिव र दमक नगरपालिकाका पूर्व कार्यपालिका सदस्य विक्रम कुमार शाहजीलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु उहाँको अनुभवको लागि। त्यसै गरी दमक जेसिसमा नेतृत्व गरिसक्नु भएको उद्योग वाणिज्य सङ्घ, रेड क्रस,
र थुप्रै सङ्घ संस्थामा आबद्धता जनाइसक्नु भएको र उहाँ चाहिँ एउटा उद्योगीको रूपमा केटा ब्रिक्स पार्टीका डाइरेक्टर मेची इटा उद्योगका के अरे सञ्चालक र उहाँ अहिले सामाजिक क्षेत्रमा पनि थुप्रै सामाजिक गतिविधिमा इन्भल्भ हुनुहुन्छ र उहाँको चाहिँ म आफू पनि उहाँसँग धेरै नजिक भएर होला उहाँको अनुभव उहाँको जीवनी र उहाँले गर्नुभएको चाहिँ गतिविधिबाट म धेरै प्रभावित छु। त्यस्तो व्यक्तित्व जसलाई म यो आजको कार्यक्रममा विशेष चाहिँ रूपमा यो निमन्त्रण गर्न चाहन्छु भगवान बस्नेतजीलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु उहाँको अनुभवको लागि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई र हाम्रो दमन क्षेत्रका एउटा उदाउँदा उद्यमीहरूलाई म विशेष धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रममा विलम्ब नगरिकन विक्रम दाईको मैले सुनेको छु अलिकति हतार पनि छ र हामीले धेरै समय छुट्याउन पनि सकेनौँ आजको उपस्थितिको कारणले र दिनभरिको कार्यक्रमको कारणले र हाम्रो यो एक दिनको कार्यक्रम मात्रै भएको कारणले गर्दाखेरि र आदरणीय विक्रम कुमार शाहजीलाई आफ्नो अनुभव यो व्यवसायमा अनुभव र रोजगारी खोज्ने मान्छेहरूलाई उहाँको सल्लाह सुझाव राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उपस्थित साथीहरू र यस सभामा उपस्थित सम्पूर्ण व्यवसाय साथी र उद्योगी साथीहरू, म यो दमक 2032 सालमा सिराबाट आउँदै आएको र मेरो सानो परिचय म दिन गइरहेको छु र सानो पेसाको आएको गर्दै सहयोग पनि पृथ्वी इमामीबाट हुँदै हाई स्कुल हुँदै म दमक क्याम्पस विद्यार्थी र त्यसपछि म यो सिलसिलामा एकजना साथी मेची जग्गा फ्याक्ट्रीमा थियो र त्यतिखेर उहाँले मैले ब्याङ्कसँग एसएससी गरेर म तिमीलाई 5,000 रुपियाँ चलाउँछु त्यो भन्दा मैले के भने म कमक खाँदिनँ, म एउटा आफ्नै रोजगार गर्छु। चार पाँच त्यतिखेर सबभन्दा सानो पसल भनेको चिया र पान पसल, चार चियाबाट पान पसल गर्नु पऱ्यो भने म आफ्नै पैसा गर्छु र जागिर खान्न। त्यही सिलसिलामा मैले आफ्नो खोज गरेँ, केही साथीहरूसँग यसो बटुल्दाखेरि र मिटो चाहिँ यही पालन भएको चिज गर्न सक्यो भने त्यो उद्योगलाई अगाडि बढाउन सकिन्छ भने र सारा घरेलु उद्योग र त्यस अन्तर्गत मैले त्यतिखेर यो एल्युमिनियमका यो पत्रु भन्थ्यो अथवा फुटेर भाडा माग्छ त्यसकै खेर जान्थ्यो, यो इलाकामा थिएन र यहाँबाट हाम्रो सबै जम्मा भएर सिलगढी जान्थ्यो। त्यस सिलसिलामा मैले अध्ययन गरेँ, त्यसको लागि र मेटेरियल कोइला इम्पोर्टेड थियो, र मेटेरियल नै पाइन्थ्यो त्यसको जुन इन्धन र त्यसलाई मैले सुचारू गरेँ। यसमा धेरै मिहिनेत गर्नु पर्यो भन्ने हो भने मैले आफै बिहान 4 बजे उठेर कि यहाँ पाइँदैन थियो, मैले अनुभवी साथीहरूले वेस्ट बङ्गालबाट ल्याएँ मेन हेड मिस्त्रीहरू र त्यसलाई सञ्चालन गर्दै गएँ र पारिवारिक सिलसिलामा मैले आफ्नो यसमा काम गर्दै गर्दै यही उत्पादन गरेँ। पहिलो थोरै 55 केजी मैले गर्दैमा गर्दा गर्दै त्यसलाई 2-4 वर्ष गर्दै 100-200 गर्दै गर्दै 500 केजी पुर्याएपछि मैले त्यो र मेटेरियल यहाँले नपुगेपछि मैले बाहिरबाट ल्याउन थालेर म लाग्छ यो दमक क्षेत्रभित्रमा एसी खोलेर ल्याउने व्यक्ति मलाई आफूले लाग्छ मलाई पनि होला। त्यतिखेर यसो कोही कसैले एसी खोलेर विदेशबाट र मेटेरियल ल्याएर गर्ने थिएन र त्यसलाई पनि गरे। 10 वर्ष अन्तरालमा एउटा मेरो त्यतिखेर कहिले काहीँ काम गर्दै गर्दा गर्दा भन्छ नि धक्का लाग्छ मलाई के भयो भने एसी खोल्दाखेरि सिङ्गापुरबाट मगाएको थियो, त्यसभित्र एकचोटि हामीले डाउन भाउँदाखेरि आधा हाम्रो जुन ब्याट्री हुन्छ नि प्लास्टिकवाला त्यो हालेर पठाइदियो। त्यतिखेरको मूल्याङ्कन एक कन्टेनरको 21 लाख हुन्थ्यो, त्यसमा 50% 10 लाख रुपियाँ मलाई लस भयो। त मैले त्यसरी गरेपछि एकचोटि मनोबल भन्छु म दाजुभाइमा एक्लै हुँ, बुवा भन्नुभयो बुवा भन्नुहुन्छ भने 1 लाख मात्रै पढ्नु तर व्यवसायमा मलाई हिम्मत दिइराख्नुहुन्छ के भयो तिम्रो दाजुभाइ छैन कहिले हिम्मत नतोड्नु काम चाहिँ थाल्नु भयो। बुवासँगको चाहिँ उहाँ आफ्नो साइडबाट बिजनेस सुटी गरेको थियो, त्यसको पनि म एक्सपोर्ट गर्थेँ पेडीको हिसाबले गर्दै गएँ र त्यसलाई फेरि मैले हिम्मत कसेँ र यी र मेटेरियलहरू जुटाउन थालेँ र अन्य एक्सपोर्टबाट पनि मगाउन थालेँ र गर्दै गर्दै यो भयो। त मैले लगभग 2 वर्ष भयो यो कोरोना आउँदा अलिकति अगाडि समस्या के भयो भने मैले एक टन मतलब एक दिनमा 1,000 प्रडक्ट भनेको लोकल एकदम घरेलु उद्योग भयो र त्यसमा
यीको मेन हेडस्ट्री बाहिरबाट एउटा कम्पनी यहीँबाट धेरै साथीहरूलाई मैले उत्पादन गरेँ र अहिले यहाँ सबभन्दा ठुलो समस्या के हुन गयो भने औद्योगिक क्षेत्र त्यतिखेर मैले यो 30 वर्ष अगाडि गर्दा मेरो घर यो हटाउनु उता खुल्ला ठाउँ थियो पछि धुवा आयो भने आउँछ उत्पादन चिन्किन त्यो एउटा नभेन्टर त्यसलाई गराउँदाखेरि आउँदाखेरि पछि त्यहाँ विरोध आयो र मैले नगरपालिकाले म आफै पनि उद्योगवाडीसँग 16 वर्ष बसेँ गराउँदा दबाई औद्योगिक क्षेत्र चाहियो कहीँ क्षेत्र दिस भन्दा म आफू त्यसमा बस्दा पनि केही गर्न सकिनँ र त्यो भएन र विडम्बना मलाई एकदम दुःख के लाग्छ भने त्यो उद्योगवाडीहरूले काठमाडौँ सार्नु पर्यो किनभने म कहीँ फेरि यहाँ सारौँला फेरि त्यहाँ बढी पुँजी लाग्यो फेरि 5 वर्षपछि त्यही त्यहाँ फेरि औद्योगिक त्यहाँ वातावरण हुन्छ त्यस कारणले सबभन्दा ठुलो समस्या मलाई भएको भनेको औद्योगिक क्षेत्र हो त अहिले काठमाडौँमा एकजना पार्टीसँग छ र त्यो लगभग लगभग त्यो पनि हिन्दमा मैले त्यो पार्टीलाई नै दिन खोजेँ र मेरो मनोरञ्जन औद्योगिकबाट किनेर भयो र म त्यही बिचमा केही मेरो छोराछोरीको पढाउने शिक्षकमा डक्टर दुईवटा छोरी पनि डक्टर छ र मैले अलिकति चेन्ज उमेरको लाइफ केटाकेटी जे हुन्छ त्यहीतिर लगानी गर्ने भएपछि मैले त्यो उद्योगलाई छोड्नु पर्यो र म अहिले किचन आइटमकै आइडिया त्यो भएको लागि मैले होलसेल व्यवसाय एकैछि टेरस र महावीर टेरस सप्लाइसहरू दुईवटा छ त्यहीबाट म गरिरहेको छु र म यसबाट के अलिकति सल्लाह पनि दिन सक्छु भने सेवर कमर दबाबलाई औद्योगिक क्षेत्र जस्तै एउटा मलाई पनि एउटा फर्निचरको लागि पनि एउटा जुन एउटा व्यवसाय गर्नु त साथीहरू सानो सानो उद्योगलाई पनि समस्या छ ती आवाज आउँछ धुलो आउँछ तक्सिमेली रोजगार कहाँ लाग्छ बेसी त्यहाँ स्थापना गर्दा फेरि भत्काएर कहाँ साथ यो हाम्रो पपुलेसनबाट बस्ती बढिरहेको छ र त्यो एकदम त्यसको लागि फलो गर्नुपर्छ भन्ने म अनुरोध गर्न पनि चाहन्छु र यस्तै शिक्षा अहिले मैले एउटा ट्र्याक पनि चेन्ज गराएको छु जहिले म अहिले लाइफ लाइनमा अलिकति बढी लगानी गर्छु त त्यसैतिर देखाइरहेको छु र त्यसमा पनि अहिले के छ भने 420 जना विद्यार्थी अध्ययनरत छन् स्टाफ नर्स एचए सेक्युरिटी र रेडियोग्राफी गरेर र मैले अलिकति त्यसलाई प्राविधिकतिर र अलिकति भन्छ छोराछोरीको पनि लाइफ त्यो पढेर पछि थाम चरण मैले यो उद्योग चाहिँ छोडेँ एक तरिकाले मैले बाइपास गरिसकेँ मलाई एउटै दुःख के लाग्यो भने क्षेत्र नभएपछि मैले दबाईकै कर्म ठलो भने कर्म दबाईमै बस्नु भन्दाखेरि त्यो मैले राख्न सक्छु र यसरी मैले यो लाइफ लाइन मैले बढी टाइम पनि दिइरहेको छु र त्यतिर यसको एउटा चेन्ज भन्छ नि मान्छेले एउटा चेन्ज लेभल गर्दै गर्दै अब र साइडमा बिजनेस जे भन्नु त्यसरी गरिरहेको छु र पनि मैले यो सानो समय बहुत साथी पनि होला मैले डाइरेक्ट सिएम मात्रै गरेँ कि नर्ने सुरु गरेँ आज यो सभामा अध्यक्ष गर्नुहुने अध्यक्षज्यू र उद्यमीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अहिलेका युवा भनौँ भने अहिले त लाभ कार्यक्रमको अन्तिममा आइएछ है अगाडि खुसी हुँदैछ मेरो पालामा चाहिँ ठिकै छ सायद यो हामीले भनिरहेको कुराहरू र अहिलेसम्म हामीले गरिरहेको कुराहरू सुन्नु इच्छुक हुने युवाहरूलाई के भन्न चाहन्छु म चाहिँ भने एग्रिकल्चर भन्ने बित्तिकै सबैले अलिकति मुख भकाएर भरिसके होइन उसलाई नहेरेर गर्ने त हामीसँगै छ त्यो भइरहेको अवस्था थियो त्यसैमा पनि अब मैले चाहिँ त्यही विषय या त्यही व्यवसाय रोजेँ त्यही मन पर्यो त्यही हामीले सायद म पहिलो होला अरू चिज छोडेर अरू सुविधाहरू छोडेर त्यागेर यसमा आउने यो विषयलाई ल्याएर अहिले आफूले गर्दै ल्याएको हामीले 10-11 वर्ष भयो हुन त अब च्यालेन्जिङहरू धेरै छ तर कुरो के भनेदेखि हामीले जतिसुकै सुविधा लिए पनि जतिसुकै राम्रो ठाउँमा गए पनि बाहिर एब्रोकै कुरो होस् चाहे नेपालमै होस् राष्ट्रमा गएर बेलुका हामीले के प्रयोग गर्छौँ र बिहान उठे पछाडि के प्रयोग गर्छौँ भन्ने कुरालाई चाहिँ त्यो चिजलाई चाहिँ मैले अप्नाएर आफ्नो लोकल ठाउँमा एउटा एग्रिकल्चरकै प्रोडक्टमा काम गरौँ भनेर सोच्दाखेरि अब के गरौँ भन्दाखेरि क्याटल व्यवसाय चाहिँ यस्तो व्यवसाय रहेछ जुन चाहिँ कि एग्रिकल्चरको मृत्युदण्ड हो अब एग्रिकल्चरको मृत्युदण्ड के मान्नेले हो भनेदेखि जस्तै हामी एग्रिकल्चरको कुनै पनि सर्भ गर्दाखेरि पहिलो गाई गर्छौँ त्यस पछाडि अब त्यससँग रिलेटेड मेन्युहरू भनौँ न अरू कुनै
अब त्यस्तै त्यो चिज भइसकेपछि अब अहिले जति किसानहरूको भनौँ न मतलब हामीसँग यो प्रोडक्सन भएन त्यो प्रोडक्सन भएन भन्ने खालको कुराहरू आउँदाखेरि अब मैले चाहिँ यो व्यवसायमा अलिकति लाग्ने रिसर्च गरेर स्टार्टिङ गर्दाखेरि अब सानो स्केलबाट गरे पनि तर यो व्यवसायमा अलिक राम्रो स्टडी गरेर गरेको हामीले गऱ्यौँ। त्यस पछाडि अब गर्दै आउँदाखेरि सुरुवाती त बाबाले अब छोरोलाई पढाएको बाहिर पनि पढाएको फेरि नेपालमा आएर गोबरमै हाम तालमहरूले भन्नुभयो होइन त्यो चिजले पनि अब धेरै कुराहरू अब समाज साथी अब प्रायः मैले साथीभाइ पनि सबै गुमाएँ यो व्यवसाय अप्नाउँदा तर अब आज तिनै साथीहरू आउनुहुन्छ फर्किनु भयो अब खुसी पनि लाग्छ म पनि अब बजारतिर अब अहिले बाहिर युरोपतिर बस्दाखेरि फेरि गाउँमा फर्केर यो व्यवसाय गर्दाखेरि कस्तो हुन्छ कतिले त म बौलाइसकेँ क्या अन्त रिप्लेस भइसकेँ क्या भन्ने कुराहरू यस्तो कुराहरू धेरै आयो। अब योहरूको मेरो लागि च्यालेन्जिङ थियो तर पनि मैले त्यसलाई कहिले पनि नेगेटिभ दिइनँ किनभने मेरो गोल आफ्नो ठाउँमा थियो मैले जहिले पनि त्यसलाई निरन्तर दिएँ। अहिले पनि 10-11 वर्ष काम गर्दै आउँदाखेरि अब अहिले चाहिँ त्यो त्यसमा भाषामा जब इन्टरभल बसेर हामी त्यो बारेमा डिटेल्समा बुझ्नु थाल्दाखेरि चाहिँ के भयो भन्नु छ भने जस्तै अब यसमा काम गर्दै जाँदाखेरि ब्रिडको प्रब्लम जस्तै अब तपाईँहरूलाई म एउटा डाटा के भन्दैछु भने अब त्यो जस्तै WHO-ले आजभन्दा 8-10 वर्ष अगाडि कोभिडको कुरो गरेको छ भनेपछि अहिले आएर तपाईँ हामी कोभिडको भ्याक्सिनेसनको त्यस एप्लाई गऱ्यौँ हामी यो उसमा सङ्क्रमण परेर अलग फेजबाट निस्किएको अवस्था हुँदै गर्दाखेरि आजभन्दा दुई महिना अगाडि WHO-ले फेरि के घोषणा गरेको छ भने अब आउँदो सालमा वर्ल्डमा फुडको क्राइसिस जस्तै भनौँ न भोकमारी लाग्दैछ। अब त्यसको लागि हाम्रो नेपालमा तयारी केही पनि छैन किनभने हामी सबै उद्यमीहरू ट्रेडिङको छौँ नेपालमा प्रायः ज्यादातर अब भनौँ न टेक्नोलोजी जति पनि डिभाइसहरू अब यस्तो फोनहरू भनौँ न हाम्रो फेसिलिटी लक्जरिस लाइफको लागि मात्रै सबैले हामीले गरिरहेको छौँ तर एग्रिकल्चर चाहिँ कसले गरेको छ अनि त्यो चाहिँ मेन चाहिँ हामीलाई आवश्यक चाहिँ के छ त भन्ने कुरो चाहिँ अब साथीभाइले सबैलाई सबै बिजनेसम्यानहरूलाई सबै इन्भेस्टरहरूलाई के छ भने अब सर्ट पिरियडमा ठुलो इन्भेस्ट गर्ने ठुलो पैसा लगाउने गर्ने तर खुद चाहियो रिटर्न तर एग्रिकल्चर त्यस्तो हुँदैन एग्रिकल्चर भनेको एकदम सानो इन्भेस्ट गर्ने लार्ज स्केलमा इन्भेस्ट गर्ने लार्ज स्केलमा प्रोडक्सन गर्ने स्मल बेनिफिट हुन्छ त्यसमा त्यो भएपछि यो चिज कसैले पनि गर्न चाहेन अनि त्यसमा पनि अहिले नेपालमा आएर त हाम्रो के भइरहेको छ भने जस्तै अब अघि एकजना हाम्रो एकदमै साथीले भन्नुभयो सर्ट पिरियडमा 1 घन्टा ब्रोकिङ गर्ने 2 लाख रुपियाँ कमाउने जमिनको त्यही छ अब एग्रिकल्चरबाट रिटर्नेबल हुने गरेको प्रफिटको इन्भेस्टै देखिँदैन अहिले जस्तै जग्गाकै कुरा गरौँ अब मैले व्यवसाय सुरु गर्दा त्यहाँदेखि तपाईँको 50,000 रुपियाँ कट्ठाको जग्गा आज 12-15 लाख रुपियाँ कट्ठाको भनेको त्यसको इन्ट्रेस्ट जोड्नु भन्दा त्यहाँबाट रिटर्न हामीले छैन हुन्छ मैले यो एउटा अहिलेको अवस्था भनेको तर यो कुरा मैले किन जोडेँ भने भोलिको दिनमा हामीलाई जस्तै अब हामी पेट्रोल बिना अहिले जुन चाहिँ पेट्रोलको कुरा जति पनि हाम्रो टेक्नोलोजीको कुराहरू मात्रै बढिरहेको छ फुडको त्यत्रो साह्रो बढेको छैन त्यो पनि ट्रेडिङको कारणले गर्दाखेरि बढेको छ तर हाम्रो लोकल प्रोडक्सन त हेर्नुहोस् बढेको टाइम पनि छैन हामीले किनभने जुन टाइममा मैले यो दबाबमा सिधा चाहिँ पढ्दै गर्दाखेरि 5 रुपियाँ लिटर दुध बेच्थेँ 12 रुपियाँ लिटर दुध बेच्थेँ तर त्यतिखेर 5 रुपियाँ लिटर मटिदिएको चलन थियो गाउँमा र कम्ती चलाउनु लागि डिजल युज हुन्थ्यो त्यतिखेर गाडीहरू त्यस्तो चल्दैन थियो भनेको 5.5 रुपियाँ थियो अब आज तपाईँको त्यो जुन चाहिँ 5 रुपियाँ बाहिरबाट एक्सपोर्ट हुन्छ त्यसको भ्याल्यु भनेको तपाईँको 2-2.5 रुपियाँ पुगेछ अघि मैले थाहा पाएँ अब भनेको दुध आज तपाईँको 60-70 रुपियाँ पर लिटर छ तर हामीले के त भन्दा त्यो चाहिँ तपाईँलाई बिहान नभइकन त्यो हाम्रो दिन निस्किने अब यस्तो चिजमा चाहिँ अबको युवाहरूलाई म के भन्न चाहन्छु अब सोच्नु पऱ्यो जस्तै जहिले पनि हामी बेरोजगार भयौँ हामीले काम पायौँ या फेसिलिटी छैन भन्ने कुराहरू कम्प्लेन गर्ने गभर्मेन्टले गर्ने गभर्मेन्टलाई कम्प्लेन गर्ने अब नेताजीहरूले गरेन भन्दा पनि आफूले आफ्नो समयलाई सदुपयोग गरेर आफ्नै स्मल स्केलबाट सुरु गर्दा यो व्यवसायमा एकदम राम्रो छ आउनुपर्छ। अब हामीले त च्यालेन्जिङलाई अलिकति यो सेक्टरको चाहिँ म के भन्न चाहन्छु भने जस्तै गाई फार्मलाई एउटा ब्रिडमा डेभलप गरेर अहिले हामीसँग मोडल पनि छ अब नगरपालिकाले अब त्यस्तो खालको कुरा गर्नुहुन्छ उहाँहरूले चाहनुहुन्छ हाम्रो ठाउँमा यो सेक्टरलाई माथि ल्याउँ भनेर उहाँहरूले हामीसँग कुरा गर्न चाहनुहुन्छ या हामीसँग मिलेर या हामीमा नगरपालिकाले कल गर्ने हो भने या त हाम्रै सोसाइटीमा जस्तै अब हाम्रो वार्ड नम्बर 18 सायद 30 पर्छ होला यदि वार्ड 18-बाटै हामी स्टार्ट गर्यौँ भनेदेखि जस्तै एउटा फार्मरलाई 5 टाउ एटलिस्ट जस्तै अहिले तपाईँको राज्यमा जे कुरा सुन्नुहोस् हामीले मल पायौँ बिउ पायौँ भन्ने कुराहरू छ यो कुराको सोल्युसन तपाईँको त्यहीँबाट तर के त भन्दाखेरि हामीले ग्राउन्ड लेभलबाटै सोल्युसन निकाल्नु पर्यो अब कम्प्लेन गरेर बाहिरबाट फेरि त्यही कुरा जान्छ जस्तै हामी
प्रोडक्सनको कुरा गर्छौँ तर हामी के अरे एभ्रिथिङ एक्सपोर्ट चाहिँ बाहिरबाट गर्छौँ भने यो फेरि यो पनि त्यही सिचुएसनमा पुऱ्याएर लास्टमा त्यहीँ पुगिन्छ हामी जस्तै आजको दिनमा जहाँलाई हामी फेस गरिरहेको छौँ. अब एग्रिकल्चरको कुरामा चाहिँ अब हामीले यो गाईलाई चाहिँ नि फोकस मैले किन गरेको भन्दाखेरि अब गाईबाट तपाईँको मेनुअलले तपाईँको साइकल तपाईँको पुरै कम्प्लिट रिसाइकल जस्तै एउटा मान्छेले पाँचवटा गाई पाल्नु भयो भने तपाईँ एकदेखि डेढ बिघा जग्गालाई कहिले पनि मल किन्नु पर्दैन. अब हुन त हामीले हाम्रो खेतहरू रुखाइसकेको छौँ त्यसको ट्रिटमेन्ट गर्नको लागि 3-4 वर्षको साइकल हुन्छ. आफ्टर 3 वर्ष या 4 वर्ष पछाडि चाहिँ यो समस्या त्यो किसानलाई कहिले पनि आउँदैन. अब अहिले हामीले अहिले एक्सपोर्ट गर्नै पर्ने अवस्था चाहिँ अब बिउ दिखानमा छ. तर म चाहिँ के भन्न चाहन्छु भने एटलिस्ट जस्तै अब नेदरल्यान्डले अहिले तपाईँको कुनै पनि ब्रिड वर्ल्डलाई सप्लाई गर्छ तर नेदरल्यान्डले फेरि के रुल लागु भएको छ अहिले भनेदेखि तपाईँको एउटा किसानले जस्तै त्यहाँनिर 3,000 गाई पाल्थ्यो भने आज तपाईँले त्यो त्यहाँको ठाउँमा लिमिटेसन छ 1,000 मात्रै गाई पाल्नु भन्ने खालको एउटा सर्कुलेसन छ. तर हाम्रो नेपालमा त कति गाई पाल्छ जति पाले पनि भयो त हामीसँग त्यही हो ब्रिड नभएको कारणले र हामीसँग भएका ब्रिडहरू कोही हामीले आफूले त्यसको संरक्षण नगरिकन सबै सिद्ध्यायौँ. अब अहिले हामीले बाहिरबाटै ब्रिड ल्याएर गर्नुपर्ने अवस्था छ हुन त नेपाल गभर्मेन्टले त्यसमा काम गरिरहेको छ. अब यो सबै चिजलाई मध्यनजर राख्दाखेरि मेरो चाहिँ के भन्छु भने मेरो 5-6 वर्ष समय मात्रै लस भयो. म अझै पनि सक्सेस क्याटल फार्मर होइन तर मलाई अब त्यो सम्मान गर्नुभयो उहाँहरूको त्यो मलाई चाहिँ एउटा भनौँ न मेरो आत्मबल बढोस् भनेर उहाँले मलाई दिनुभएको के हो. तर म मेरो निरन्तर यही रहन्छ जहिले पनि म क्याटल फार्मभन्दा अर्को केही पनि गर्नेवाला पनि छुइनँ. अब म प्रति अरू जिम्मेवार बढ्दै भयो जस्तै अब हजुरले आज चिन्नुभयो पहिलोपटक मलाई आज हाम्रो दमक वाणिज्यसँग यो मौका दिनुभयो होइन नभए मलाई प्रायः चिन्नु पनि हुन्न किसानहरूलाई नामले चिन्नुहुन्छ नेपालभरि यो सेक्टरको मान्छेले तर मलाई पर्सनली चिन्नुहुन्न. म अझै पनि त्यति साह्रो त्यो छुइनँ किनभने म अझै पनि फोन लगाएर के गरिरहेको छु भने यो सेक्टरको ढाँटिरहेको छ नेपालको अवस्था एग्रिकल्चर. तर म के भन्न चाहन्छु अब चाहिँ मैले यो 10-11 वर्ष काम गर्दाखेरि अब चाहिँ यो लेभलमा लान सकिन्छ इन्कमको सोर्स हुनुसक्छ. जस्तै के त भन्दाखेरि एउटा मान्छेले अघि उहाँले भने एउटा सिओले महिनाको 17-27 लाख कति 28 लाख खानुहुन्छ भन्दै हुन्थ्यो. त्यो 27-28 लाख हामी जस्तो किसानले पनि कमाउनु सक्छ महिनाकै कमाउनु सक्छ. तर के त भन्दाखेरि अब यो चिजलाई वेल प्लान गर्नु पर्यो ब्रिड ल्याउनु पर्यो सही टाइमिङ हुनु पर्यो. अब एउटा किसानले जस्तै कन्ट्याक्ट फार्मिङ जस्तै अहिले हामी के गर्छौँ भनेदेखि अब यो दुर्गापुरी साइडको किसानहरूलाई किसानहरूसँग मकै खरिद गरिरहेको छौँ उनीहरूसँग एक खालको कन्ट्याक्ट फार्मिङ छ. मलाई पहिलेको भन्दा धेरै सर्स पनि हुँदै गएको छ. अब यही कुराले गर्दाखेरि सक्सेस भन्ने एउटा ठाउँमा छ. प्रकाश दाई अघि भन्नुभयो धेरै भाइ सक्सेस हुन्छ भनेर तर म के भने सक्सेस पनि हो म एक्सेप्ट पनि गर्छु त्यसलाई. तर अब यो चिजलाई चाहिँ हामी आउने जेनेरेसनले एग्रिकल्चरलाई पनि अलिकति ध्यान दिएर योतिर पनि फर्केदेखि अब यहीँबाट हाम्रो आफ्नो लोकल ठाउँमा लोकल चिजलाई अलिकति मार्केटिङ गर्ने लोकल प्रोडक्टलाई अलिकति फोकस गरिदिने जस्तै हाम्रो चिजहरू बिक्री हुनु गाह्रो छ किन भन्दाखेरि अब सिलगढीबाट या बङ्गला के भन्छ वेस्ट बेङ्गलबाट क्वालिटीको मिठाई आउँछ भन्ने कुराहरू यस्तो कुराहरू छ. हुन त नेपाल गभर्मेन्टले दुध तपाईँको 6 महिना 1 वर्ष अगाडि बन्द गरेदेखि अहिले दुधको यति क्राइसिस छ. अरू व्यवसायहरू धर्म छ मासुको व्यवसायहरूलाई साथीहरूलाई धर्म भएको म बुझ्छु पोल्ट्रीको पनि के छ अवस्था तर क्याटल फार्मको एकदम फ्युचर ब्राइट छ. म चाहिँ अबको युवाहरूलाई यो भन्न चाहन्छु कि यदि युवाहरू आउन चाहनुहुन्छ भने कन्टिन्यू हेर्नुहोस् कुनै पनि बिजनेसमा अघि उहाँ एकजना सरले भन्नु 35-46 वर्ष कन्टिन्यू हुनुहुन्छ. अब तर एकचोटिको लाइफ हो एउटा सेक्टरमा आफूलाई सम्पिने चाहे त्यो होस् या नहोस् त्यो चिज गर्दाखेरि सक्सेस हुँदैन भन्ने त ठाउँै देख्दिनँ. त्यसो भन्दै मेरो यो 2 शब्द यी सक्न चाहन्छु र धन्यवाद दिन चाहन्छु विश्वपालिका मेरो डाइरेक्टरलाई भगवान् बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु. रोजगार मेलाको अध्यक्षता गर्नुहुने दमक उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू प्रथम उपाध्यक्षज्यू दमक उद्योग वाणिज्य सङ्घको यस कार्यक्रमका संयोजक लगायत उद्यमी साथीहरू उपस्थित महानुभावहरूमा म मेरो तर्फबाट न्यायको अभिवादन व्यक्त गर्न चाहन्छु. हामी अत्यन्तै थोरै सङ्ख्यामा छौँ धेरै लामो समय कार्यक्रम भएको छ. मलाई अनुभवको निम्ति
अन्तर्क्रिया र अनुभवको निम्ति यहाँ निमन्त्रणा गरेको हुनाले म छोटो समय तपाईँहरूसँग लिन चाहन्छु। म व्यवसायमा कसरी प्रवेश गरेँ, अहिले मसँग भएका आबद्ध संस्थाहरू के हुन् र अहिलेसम्म मैले गरेका काम कारोबारहरू के हुन् भन्ने कुरा थोरै प्रश्न पार्छु। यहाँ उपस्थिति थोरै छ, सबैलाई अल्छी लागिसकेको हुनाले म धेरै समय लिन चाहन्न। सर्वप्रथम त म अघि उमेश दाईले भने जस्तै म उचितिएर उद्योगी भएको मान्छे हो। म चाहिँ हाम्रो मेरो बुवाहरूले गरिरहेको व्यवसाय धराशाय भएर बन्द भए पछाडि म आफू के गरौँ भन्दै खोज्दै जाँदाखेरि जाने क्रममा 7-8 क्लासमादेखि नै मैले यो व्यवसायहरू चाहिँ के गर्ने भनेर खोज्दै जाने क्रममा म यहाँ दमकै एउटा छापाखाना उद्योगमा चाहिँ 8 क्लास पढ्दाखेरि प्रवेश गरेँ र यो त्यति बेला यो टाइपबाट चाहिँ रामहरू मिलाएर अक्षर बनाउने कामको निम्ति मैले सोधेँ। उहाँले मलाई महिनाको 50 रुपियाँ तलब हुन्छ भन्नुभएको थियो, म नाम चाहिँ अलि लिँदिनँ। त्यहाँ 50 रुपियाँ हुँदाखेरि मैले भोलिदेखि म काम गरेर आउनु पर्यो किनभने मसँग त्यो समस्या भएको हुनाले म काम गरेर आउँछु भनेपछि फेरि घरमा गएर सल्लाह गरेर 50 रुपियाँले के गर्छस् र काम गर्छ के गर्न काम गर्नु, त्यस कारण त्यहाँ त केही काम छैन, काम छैन नजानु त्यहाँ 50 रुपियाँले त तँलाई थाहा गर्छ नि पुग्दैन भनेपछि मलाई पल्ल खुल्यो कि 50 रुपियाँ त वास्तवमा धेरै त होइन रहेछ भने फेरि कामकै क्रममा म समय कम्ती छ नत्र म लामै समय तपाईँहरूसँग आफ्नो सेयरिङ गर्ने थिएँ। मेरो अनुभवबाट पनि केही साथीहरूलाई प्रेरणा पनि मिल्न सक्यो तर यद्यपि यहाँ तपाईँहरूसँग धेरै अल्छी लागिसकेको छ, लामो समय कार्यक्रममा बस्नुभएको छ र त्यति हुँदा पनि मैले अनुभव प्रदान गर्ने भनेर बोलाइसकेपछि केही कुरा राख्नुपर्ने भएको हुनाले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि मैले केरकाको एउटा चिउरा मिलमा काम गरेँ। म 9 क्लासमा पढ्दाखेरि त्यहाँ झन्डै झन्डै स्कुल टाइम पछाडि साइकल पिलेर गएर म 40 बोरा भुस जसले चाहिँ चिउरा पोल्न चिउरा मिलमा धान पकाउनको निम्ति प्रयोग हुने भुस चाहिँ म प्याकिङ गर्थेँ। प्याकिङ गरिसके पछाडि बेलुका थर्क्याएर म फेरि घरमा आउँथेँ र बिहान फेरि स्कुल जान्थेँ। यसरी यो क्रम चल्दै गयो। मैले एसएलसी दिए पछाडि मैले गाउँमा मलाई त धेरैजनाले यहाँ चिन्नुहुन्छ, यहाँ उनीहरू सँगै म हुर्केको छु, ऊ गोकुल भाइ सँगै म मेरो आनन्दकै साथी हो। म त्यति बेलादेखि भाइ बन्थेँ, अहिले पनि म भाइ नै भन्छु, आँगनकै साथी हो मेरो। म त्यसै क्रममा चाहिँ अगाडि बढ्दै जाँदाखेरि एउटा कम्पनीमा काम गर्ने अवसर प्राप्त गरेँ मैले, यहीँको एउटा प्रतिष्ठित कम्पनी, अहिले नेपालकै निर्माण क्षेत्रमा ठुलो कम्पनी, त्यसमा काम गर्ने अवसर प्राप्त गरेँ। म एकाउन्टको काम गर्थेँ, 3,000 रुपियाँ चाहिँ खाँदा खाँदै 59-60 त्यही कम्पनी मार्फत मलाई योभन्दा अगाडिका कुराहरू पनि केही धेरै लामा छन्, अब यो तपाईँहरूसँग हामीसँग समय नभएको हुनाले म थोरै छोटोमा राख्दैछु। मलाई चाहिँ त्यो उद्योग अहिले मैले गरिरहेको उद्योग कसैलाई देखाइदिए बेच्नुपर्ने भयो त्यो भनेर देखाउन पठाइएको थियो। मैले एकजना इटा व्यवसाय अहिले पनि मेरो सहयात्री हुनुहुन्छ, उहाँ बिर्तामोडको बरुण इटा उद्योग चलाउँदै हुनुहुन्छ, नाम चाहिँ मैले बिर्सेँ के चौधरी, उहाँलाई चाहिँ इटा उद्योग बेच्न भनेर देखाउन गएको। गइसके पछाडि म पनि के काम गरौँ भनेर छलफलमै थिएँ, उहाँसँग जाँदा जाँदै हामीले कुरा गर्दै गर्यौँ, तपाईँ किन उद्योग यहाँ आउनुभयो, उहाँ के अरे चलाइराख्नु भएको उद्योग यहाँ किन आउनुभयो, यो कुरा गर्दै जाँदाखेरि उहाँले उद्योग चाहिँ उद्योग अथवा प्रोडक्सनको काम चाहिँ राम्रो हुन्छ, प्रोडक्सन काम गरियो भने चाहिँ अरूलाई पनि रोजगार दिन सकिन्छ, यही सिलसिलामा कुरा हुँदै मैले उद्योग देखाउन गएँ। उद्योगमा पुगिसके पछाडि त्यहाँको म्यानेजर अहिले मसँगै सहयात्री हुनुहुन्छ जनक कार्की, उसलाई हामी सबै उद्योगहरूको विवरण उसले हामीलाई पेस गर्यो, म पनि त्यहाँ सुनेर बसेँ, मलाई कसैलाई बिक्री गर्न कसै मार्फत मेरै कम्पनीको म कर्मचारी अर्कोलाई म देखाउन गएको थिएँ, उद्योग देखाउन गएको थिएँ, बसेर हामीले छलफल गर्दै गयौँ। त्यो धेरै कामहरू त्यहाँ चाहिँ उद्योगको प्रोडक्सनको पिरियड भइसकेको विभिन्न आर्थिक समस्याले गर्दाखेरि बन्द भएको अवस्थामा थियो त्यो उद्योग। त्यहाँ पछाडि उहाँलाई लिएर मैले फेरि मेरो कम्पनीको डाइरेक्टरसँग आएँ, उहाँसँग छलफल हुँदाखेरि दाम
मात्रै हाल्छु भनेर उहाँ छोडेर हिँडिसकेपछि मैले मेरो डाइरेक्टरलाई म आफै यो उद्योग चलाउँछु मलाई दिनुहोस् भनेर प्रस्ताव राखेँ। उहाँले मलाई पत्याउनु भएन। पछि मैले घरमा गएर सल्लाह गरेँ, घरकाले मलाई मेरो परिवारमा त्यो उद्योग चलाउँछस् भने चाहिँ अहिले छुटिएर जानुपर्छ समेत भन्नुभयो। अनि अनेक कुराहरू भयो, अब धेरै के अरे त्यसमा डिस्कसनहरू भए। मैले मेरो बुवालाई लगेर त्यो उद्योग देखाउँदाखेरि 11 बिघा जग्गा र त्यो चिम्नी, बुवालाई मैले के भनेर कन्भिन्स गरेँ भने बुवा यो जग्गा चाहिँ चिम्नी हटाउने अनि जोत्ने खेती गर्ने, बुवासँग खेतीको राम्रो अनुभव भएको हुनाले मैले त्यसरी नै बुवालाई कन्भिन्स गरेर लिने वातावरण बनाएँ। त्यहाँ पछाडि मलाई सानै ब्याङ्क भर्खर खुलेको थियो नि दमकमा, सानै ब्याङ्कले केही सपोर्ट गर्यो। यसरी म उद्योगी भएको मान्छे, त्यही भएर अघि उमेश दाईको कुरा जोड्यो म चाहिँ उछिटिएर हो। त्यहाँ पछाडि मैले मेरो डाइरेक्टरलाई भन्दाखेरि चाहिँ के थियो स्थिति भने मसँग त पैसा एउटा पनि थिएन। समस्या के थियो भने ब्याङ्कले चाहिँ 30 लाख रुपियाँ ब्याङ्क के अरे लोन नतिर्न नसकेर उद्योग लिलाममा निकाल्ने अवस्थामा थियो। बुवालाई मैले कन्भिन्स गरेर त्यो लोन सेटलमेन्ट हामी गर्ने, उहाँहरूसँग दामको कुरा हुँदा 25 लाख दामको मैले उल्टै के अरे उद्योग व्यक्तिसँग 5 लाख रुपियाँ लिएर उद्योग चलाएको मान्छे म चाहिँ। त्यसरी उद्योगी भनेको मैले के यहाँ जोड्न खोजेको भनेदेखि हामीले आँट मात्रै गऱ्यौँ अथवा इमान्दार मात्रै भयौँ भने उद्योगी बन्न सकिँदो रहेछ भन्ने अनुभव चाहिँ मसँग छ। मैले त्यहाँ पछाडि धेरै साथीहरूसँग सम्पर्क गरेँ, छलफल गरेँ, सबैजना मान्छेहरूले मलाई 2-4 जना व्यापारीहरूले यहाँ दमकमा हाम्रो व्यवसायको लामो इतिहास छ दमकमा, मेरो बुवाले सुरुदेखि यहाँ व्यवसाय गरेर बस्नुभएको कपडाको पसल थियो, त्यति बेला हामी पसल डुबे पनि हामीले साउहरू चाहिँ प्रशस्त मात्रामा मिलाएको रहेछौँ। साउहरूलाई तिर्ने ऊ गर्ने कुराहरू चाहिँ हामीले कसैको पनि बिगारेको थिएन। त्यस कारणले 2-4 मान्छेले मलाई त्यहाँ सहयोग गर्नुभयो, मलाई यो उद्योग सञ्चालनको बेलामा 2-4 लाख रुपियाँ पैसा सहयोग गर्नुभयो। त्यति बेला भर्खर भर्खर सहकारी संस्थाहरू पनि खुल्न थालेका थिए। एउटा सहकारी संस्थाले 1-2 लाख रुपियाँ लगानी गर्थे, त्यति बेला 5 लाखसम्म लगानी गर्ने वातावरण बन्यो। मलाई मेची सहकारी संस्थाका अध्यक्ष मेरो आदरणीय दाई पनि हुनुहुन्छ, मेरो व्यवसायिक हिसाबमा उहाँ एकदम अग्रत मेरो व्यक्तित्व पनि हुनुहुन्छ, मलाई मेरो मार्गदर्शक पनि हुनुहुन्छ। उहाँले मलाई 5 लाखसम्म कर्जा दिने, पछिबाट 10 लाखसम्म कर्जा दिएर त्यो यो उद्योग ऊ गर्न सहयोग पनि गर्नुभयो। अहिले मसँग 2 उद्योगहरू छन्, लगभग 60 बिघा जमिन मैले त्यहाँ जोडेको छु। मैले त्यहाँ काम गर्नको निम्ति झन्डै मसँग 400 मान्छे रोजगार दिन सक्ने क्षमता छ। तर हाम्रो पिडोभन्दा के छ भने हामी नेपालीहरू चाहिँ त्यहाँ कामदार एकदमै कम छन्। हामीले चाहिँ नेपालीहरूलाई स्किल लेबरहरू चाहिँ नपाएको हुनाले हामी इन्डियन लेबरहरू ल्याएर काम लाउँछौँ। त्यहाँ लगभग मेहनत गर्ने मान्छेहरूले 20-25 हजार 30 हजारसम्म भाडू कमाएर लान्छन्। त्यस कारण रोजगारको उचित छ, सम्भावना प्रशस्तै छ। हामीले यो नेपाल सरकारमा हाम्रो उद्योग महासङ्घ मार्फत एउटा सिडिबिटी अन्तर्गत एउटा यो ट्रेनिङ दिने अथवा यो पढाउने, यो कसरी चाहिँ इटा उद्योगहरूलाई काम गर्ने दक्ष कामदारहरू बनाउन सकिन्छ भनेर पढाउने एउटा के अरे यो पनि बनाऊ भनेर हामी छलफल पनि चलाएको छ हाम्रो महासङ्घ मार्फत। के कुराहरू त्यहाँ अगाडि बढेको पनि छ, सिडिबिटीबाट चाहिँ एउटा प्रोग्राम ल्याउने र यो ट्रेनिङ दिने यस्तो वातावरण पनि बनेको छ। र म यिनै कुराहरू जोड्न चाहन्छु, हामीसँग रोजगारीका हिसाबले काम गर्ने मान्छेलाई हाम्रो सिजनमा काम हुन्छ, 6-8 महिना काम गर्नलाई चाहिँ झन्डै मेरो उद्योगमा 2 उद्योगमा गर्दा 400-500 मान्छे रोजगार हुने अवस्था चाहिँ सिर्जना छ। तर हामी काम गर्ने त्यहाँ स्किल लेबर चाहिने, मेहनत धेरै गर्नुपर्ने भएको हुनाले नेपालीहरू चाहिँ त्यहाँ काम गर्ने धेरै लोकल मान्छेहरू पनि रुचाउनुहुन्न। इन्डियाबाट आउनेहरू चाहिँ घर परिवार सबै लिएर आउनुहुन्छ, सँगै बस्नुहुन्छ, बिहानदेखि सबै मिलेर काम गर्नुहुन्छ। एउटा परिवारले 2-3 जनाको परिवारले लगभग 1500-2000 भाडू राम्रो काम गर्न कमाउनुहुन्छ। नगर्ने कम्ती गर्नेले पनि 1000 रुपियाँ भाडू चाहिँ कमाएर जानुहुन्छ हामीसँग। त्यस्तो त्यो अवस्था छ। हामीले यदि यो सिर्जना गर्न सक्यो अथवा त्यो किसिमको रोजगारी दिनको निम्ति जरुरी भयो
उद्योगमा एउटा उद्योगमा रोजगार गर्ने खालको हो त होइन, तर जति हामीले दिन सक्छौँ त्यो चाहिँ नेपालमा उद्योग उद्योग नेपालमै हाम्रो त्यहाँ नेपालीहरूले नै गर्ने खालको अवस्था चाहिँ इटा उद्योगहरूमा चाहिँ छैन। त्यस पछाडि मैले अहिले यो इटा उद्योगलाई चाहिँ माटोको प्रयोग अलिक बढी भयो भन्ने हिसाबले हामीले चाहिँ मैले फिल्कन इन्डस्ट्री भनेर हामी कङ्क्रिटको एउटा उद्योग पनि हामीले सञ्चालन गरेका छौँ। म अहिले आएर निर्माण व्यवसायमा पनि आबद्ध छु, मसँग 50-60-70 जति अहिले इम्प्लोयरका काम गर्ने मान्छेहरू हुनुहुन्छ, 2 इन्जिनियर हुनुहुन्छ, 1-2 ब्याचलर गरेको म्यानेजमेन्ट हेरिदिने साथीहरू हुनुहुन्छ। हाम्रो एउटा 60-70 टिमले चाहिँ गरिरहेका छौँ। म निर्माण क्षेत्रमा नै काम गर्ने भएको हुनाले मसँग अन्य साधनहरू मतलब गाडी घोडाहरू पनि मसँग प्रशस्त छन्, 30-40 गाडी घोडाहरू भएको हुनाले त्यो किसिमको काम गर्ने कुनै कोही उद्योग मानिसिक मार्फत आउनुभयो भने हामीलाई सम्झिँदा हुन्छ। म यिनै कुराहरू पनि राख्न चाहन्छु र सर्वप्रथम त मलाई यहाँनिर मलाई अहिले यो रोजगार मेला भन्दा पनि यो स्वरोजगार मेला लागेको हुन्थ्यो जस्तो मलाई लाग्यो, किनभने हामीले के अरे चाहँदाखेरि चाहिँ आफै रोजगार सिर्जना गर्न सकिन्छ, सकिने अवस्थामा हामी सबैजना छौँ, हामीले साना कामहरू पनि गर्दा हुने अवस्थाहरू छ। अघि सुजितजीहरूले भन्नुभयो, विक्रम दाईले भन्नुभयो, के अरे भोम सर हुनुहुन्छ, त्यस्तै अघि हामीले धेरैजना साथीहरू भोलेश्वर दाईको एउटा उदाहरण पनि छ। त्यस हामीले मेहनत गर्दाखेरि नहुने चाहिँ मैले देख्दिनँ, त्यस कारणले यिनै कुराहरू म आफ्नो अनुभव राख्दै छोटो समयको निम्ति यहाँहरू उद्योग वाणिज्यले मलाई जुन समय प्रदान गर्नु त्यसको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्दै मलाई अरू आवश्यक भए अरू केही सल्लाह सुझावहरू माग्न चाहनु भए मैले फेरि पनि राख्ने कुरा बाचा गर्दै म यहाँबाट बिदा चाहन्छु। थुप्रै कुराहरू आइसकेका छन् अहिलेभन्दा अगाडि सबै साथीहरू मालिकले यहाँ सेयर गर्नु भएको छ म कामदार, त्यसमा अलिक फरक हुन्छ मेरो अनुभव र उहाँको अनुभव। उहाँ थुप्रै मान्छेहरूलाई रोजगार दिने मान्छे हो, म आफै रोजगारी गर्ने मान्छे हुँ। अघि भर्खर भोलेश्वर दुलालले यहाँलाई भन्नुभएको छ नेपालमा पैसा चाहिँ थोरै मात्रै हुन्छ, तल खासै छैन भन्ने कुरा ऊ पनि त्यसलाई तिर्न अलिक सजिलो हुने मलाई त उहाँले चाहिँ छ यहाँ भन्ने कुरा देखाउनु भएको छ। धेरै मान्छेहरूले अझै सहकारी क्षेत्रमा त 2,000-4,000-5,000 काम गर्ने मान्छेहरू भएका कारणले गर्दा त्यो पनि तपाईँहरूलाई त्यस्तै होला भन्ने लाग्न सक्छ। म थोरै मेरो पृष्ठभूमिबाट यहाँलाई सुरुवात गरौँ, म तापलेजुङमा जन्मेको मान्छे हुँ, 32 तापलेज जन्मेर मैले 46 एसएससी पास गरेर क्याम्पस पढ्न दमक क्याम्पस आएको, मैले सानैमा 13 उमेरमा म दाइधारा आएको के अरे क्याम्पस पढ्न पुरा 13-14 मात्रै लाग्दै थिएँ, मेरो परिवारका सबै दाईहरूले मलाई पढाएको, मेरो जेठा दाईले मलाई 1-5 मेरो साइले दाई 8-10 पढाउनु भएको थियो, अनि म सानै उमेर भएको हुँदा मलाई बाहिर राख्नलाई आमाले नमानेर सानीमाको घरमा ल्याएर छोडेर म दमक क्याम्पस पढेको हुँ। पछिल्लो पिरियडमा मैले आइकम पढिसकेर फेरि बिए पढेर भगवतीसँग तपाईँ क्याम्पसमा सँगै भेट पनि भएको हामी पछिल्लो पिरियडमा। त्यसो हुँदै जाँदा म 50 नेपाली सेनामा लाग्न चारानीको जङ्गल कुदेको मलाई याद छ, म विदेशमा धेरै पटक घरबाट टिका लगाएर काठमाडौँ पुगेर फर्केको पनि याद छ। ती सबै घटनाहरूले त्यसपछि म फेरि मोरङको तल गाउँमा बसेर धान व्यवसाय मैले 4-5 गरेँ, त्यसपछि यहाँ लखनपुरमा 4-5 धान व्यवसाय गरेँ, एकपटक थुप्रै कमाएर धान व्यवसायबाट 6 त्यति बेला तपाईँले 1 धानमा 20,000 रुपियाँ कमाएका तपाईँ झन्डै 100 गाडी धानमा 20,000 तपाईँ कमाएर अर्को वर्ष त्यति नै धान राखेर भएको सम्पत्ति दर्ता पनि नपुग्ने गरी भएको अवस्था पनि सिर्जना भएको थियो। त्यही दौरानमा म पछिल्लो बेडमा दमक पनि सहकारी संस्था स्थापना भयो, 54 भदौ 12 गते, 55 असत्र गते त्यहाँ चाहिँ कर्मचारीको रूपमा फिलेक पछि म 1,700 रुपियाँमा प्रवेश गरेको, 55 असत्र गते म कर्मचारीको रूपमा प्रवेश गर्दा 1,700 तल थियो, त्यति बेला जम्मा 100 सदस्य हुनुहुन्थ्यो, यसमध्ये म 82 थिएँ, भगवतीहरू सबै हुनुहुन्छ त्यति बेला सदस्य। हामीले त्यही क्रममा गर्दै जाँदा मैले कमर्स 2 मात्रै पढेको, म मेरो विषय हिस्ट्री र इकोनोमिक्स हो, मैले डिप्लोमा गर्दा हिस्ट्री र इकोनोमिक्समा गरेको हुँ, म कमर्स 12 जाँदिनँ थिएँ, मैले डेबिट क्रेडिट जानेको थिइनँ, मैले प्रवेश गर्दा म डेबिट क्रेडिट जाँदिनँ थिएँ, एकपटक वाणिज्य सङ्घले हो यहाँ चाहिँ लेखाको धारण गरायो त्यति बेला मैले डेबिट क्रेडिट सुने म जागिर खाइदिएन। त्यसभन्दा पछि मैले थुप्रै तालिमहरूमा बस्ने अवसर पाएँ,
मैले नेपालमा मात्रै होइन विदेशका थुप्रै तालिममा गएँ, मैले सहकारीमा कोअपरेटिभमा डिप्लोमा गरेँ, त्यो 3 महिने कोर्स भारतमा गराउँछ, नेपालमा छैन, त्यो पनि गर्ने अवसर पाएँ। र अहिले पछिल्लो पिरियडमा मैले यसो भनेर अघि भोलि सरकारले भन्नुभएको छ हाम्रो संस्थामा काम गर्ने कर्मचारी सुरुवात गर्दै 18,000 सुरुवात गर्छ, अहिले पनि बजारमा हिँड्ने मान्छे 35,000 मान्छे, तपाईँले सहकारीमा काम गर्ने मान्छेको 5-7,000 सुन्नुभएको होला, हाम्रोमा काम गर्ने कर्मचारी 35,000 छ, सञ्चयको सुन छ, त्यो सबै जोड्दा मौरी खर्च ती जनै जोड्दा अझै माथि हुन्छ कलेक्सनकै 60,000 माथि खाने कर्मचारी मसँग अहिले पनि 60,000 माथि खाने कर्मचारी 6-7 जना छन्। तपाईँहरूलाई अझै जिज्ञासा भेटौँ, म आफै पनि 1,25,000 माथि र 18 महिनाको कमाउ, 1,25,000 माथि 18 महिनाको कमाउ संस्थान दिएको छ। त्यस कारण मैले के जोड्न खोजेको भने यहाँ चाहिँ रोजगार गरौँ भने, राम्रो गरौँ भने, विषयवस्तुमा पोख्त भयो भने जागिर खान विदेश जानु पर्दैन, विदेश गएर हामी पर्दैन। अहिले हामीसँग हाम्रो संस्थाले हामीले 87 जना मान्छेलाई रोजगार दिएका छौँ, अब यो वर्ष हामीले 12 जना मान्छेलाई दिन्छौँ, हामीले त्यो स्ट्याटस प्लान बनाउँदैछौँ, अब 12 जना यो वर्ष रोजगार दिन्छौँ, गएको वर्ष मात्रै हामीले 40 जना मान्छेलाई रोजगार दिएका छौँ। त्यस कारण गरौँ भने अहिले यहाँ आइपुग्दा यो आर्थिक मन्दीमा पनि हामीले 42 करोड रुपियाँ पैसा चाहिँ आउटस्ट्यान्डिङ बढाएको छ यतिको मन्दीमा, त्यस कारण व्यवसायमा गरौँ भने यो पनि सहकारी व्यवसाय, त्यो चाहिँ सेवापूर्वक व्यवसाय हो, नाफा र सेवा दुइटै जोडेको व्यवसाय हो, हामीले नाफा र सेवा दुइटै जोडेका छौँ। अब यो चाहिँ अलिक सामूहिक व्यवसाय भन्नुभएको छ भोले सरले, जसरी भगवान् एउटा व्यवसाय एक्लै गर्नुभएको छ, मलाई जति रिक्स छ सामूहिक व्यवसायको रिक्स अत्यन्तै कम्ती हुन्छ, तर सञ्चालन गर्न चाहिँ जानुपर्छ, विषयवस्तु जान्नुपर्छ, जानेन हुन्थे। म थुप्रै ठाउँ जान्छु, धेरै ठाउँ प्रकाश भएको नामले म चाहिँ चितवनमा बस्नु भनेको थिएँ, मैले उहाँलाई म चितवन तालिममा भएँ, दमकमा प्रकाश अधिकारी चिन्छस् भन्नुभयो, उहाँ जेसिसबाट चिन्नु भएको थियो, म सहकारीबाट चिनिएको छु, अनि उहाँलाई चाहिँ थुप्रै चाहिँ सहकारीका मान्छेहरू आउँदा यहीँ पठाउने गर्नुहुन्छ जेसी मार्फत जोडिएका, र म धेरै ठाउँ तालिम लिन जाने गरेको छु। अहिले पनि मलाई चाहिँ टाइम हुने हो भने मैले जाहेर छोडेर जाने, मेरो तालिमले मात्रै पनि मैले अहिले जति तल खान्छु त्योभन्दा माथि हुन्छ, मलाई अहिले भर्खर पनि फोन आएर 2 घन्टा अगाडि इलामा 2 दिनको तालिम चलाइदिनु 35,000 पैसा दिन्छु भनेर, तर म दान दिन्छु किनभने मसँग 12 शाखा छन्, असार वसन्त छ, हामीले योजना बनाउन तयारीमा छौँ। त्यस कारण भर्खर मात्रै म सिन्धुली भाइले अस्ति भर्खर पुगेर आएँ, त्यहाँ पनि मैले 2 दिनको तालिम चलाएर 40,000 पैसा ल्याएँ, मैले 10 दिन गरेर भयो बाँकी थिएँ, 20 दिन यसै हलेर खाँदा हुन्छ नि, तर मैले जहाँ लागेको छु त्यसलाई निरन्तरता दिनुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ भन्ने भावना लागेको छु। र हरेक मान्छेले जहाँ लाग्नुहुन्छ, यहाँ जुन क्षेत्रमा लाग्नुहुन्छ, त्यो क्षेत्रलाई मेरो कार्यकालमा म बस्नुसम्म अब्बल दर्जामा बनाउँछु भनेर जसले लाग्छ, हरेक सङ्घ संस्था राम्रो बन्न सक्छन्, व्यवसायिक प्रतिष्ठानहरू राम्रो बन्न सक्छन्। सुदीपजीका कुराहरू तपाईँले सुन्नु भएको छ, उहाँ सुरुदेखि हामीसँग जोडिनु भएको छ, सुरुदेखि म तपाईँलाई चिन्छु, उहाँले राम्रो नै मिहिनेत गर्नुभएको छ, हामी फेलियर भयो उहाँ आफ्नो सँगै गाई धार्दा हामीले संस्थागत गरेँ हामी फेलियर भयौँ, मैले व्यक्ति गर्नु उहाँ सफल हुनु, मैले धेरै पटक उहाँले देख्नु पनि भएको छ सुदीपले, म यस्तै लुगा लगाएर गाई गएको पनि मसँग भन्नु संस्थाले गाई खाएर सञ्चालन गऱ्यौँ, हामीले 19 वटा गाईबाट सञ्चालन गरेको 50 वटा गाई बनायो, हामीले त्यो गाई फार्म रिजर्भ गर्दा पनि हामीसँग चाहिँ 48 लाख फाइदा भएको गाई फार्म हामीले सक्दा पनि 48 लाख संस्थाको फाइदा भएको थियो। मैले धेरै पटक मान्छे जनशक्ति नपाएको कारणले हामीले 30,000 तल दिएका थियौँ, यहीँ खाना दिएका थियौँ, चामल उहीँ लगिदिन्थ्यौँ, सबै कुरा लगिदिन्थ्यौँ, तपाईँलाई अचम्म लाग्नु भएको छ मैले भनिरहँदा, भाषामा गाईको दुध छोडिन्थ्यो कसरी छोड्यो, हामी इमान्दारी त अघि भोले गर्दाखेरि भन्नु इमान्दारी त्यो अहिलेको गाई गरेर कसरी दुध दिन्छ सुदीप झालाई सोध्नु होला, मसँग अनुभव छ त्यो, र त्यत्रो धेरै चाहिँ पाहाडै हुँदा मेरो सानैमा यता आएको धेरै काम गरेको मान्छे संस्थामा गएर म म्यानेजर रहँदा पनि मैले हामी गरेर चाहिँ 22 लिटर गाई गएको छु, काम गर्ने मजदुरले कतिसम्म गर्थ्यो भने गाईको दुध पठायो आधा गयो भरे फेरि बाँकी रहेको गयो अनि बेच्यो, थाहा छैन यो चाहिँ इमान्दारीका कुराहरू थुप्रै कुराहरू। त्यस कारणले हामी जे व्यवसाय गर्छौँ जहाँ लाग्छौँ त्यसमा इमान्दार साथ लाग्नुपर्छ। तपाईँ मैले बाहिर भए म धेरै ठाउँ जाँदा भन्छु र के भन्ने गरेको छु भने यो परिवारले पनि बाउ एकातिर छोरो गरेर छ, बाउले कामदार नपाएर कामदार खोज्न दुकान जान्छ, छोराले जागिर छैन भनेर उबाएर खोज्दै हुन्छ भेट भएको छैन, बगानको छोरी अब काठमाडौँ भएन यति वर्षमा अमेरिका अस्ट्रेलिया जान्छन्, उहाँको व्यवसाय कसले सम्हाल्ने भन्ने कुरा अब उहाँले चाहिँ बिस्तारै छोड्नुपर्ने कन्डिसन आउँछ। दोस्रो पुस्ताले हाम्रोमा दोस्रो पुस्ताले कसैले पनि काम गरेका छैन, बाउ र छोराको भेट हुँदैन मैले भनिसकेँ, त्यस कारण रोजगारीको सिलसिलामा घरमै रोजगारी भए पनि हामी रोजगारी भन्ने ठाउँ छ भने त्यो भेट भेट्ने पछि
भइसकेको छैन, मैले के साथ मैले गरेको पनि मेरा छोराछोरीले नगर्न सक्छ। सहकारी भन्ने बित्तिकै मान्छेलाई चाहिँ यसै चाहिँ अलिक फरक हुनसक्छ। मेरा छोराले ब्याङ्कमा मिलाइदिए, कमर्स पढ्दैछ मेरा छोरी, ब्याङ्कमा भन्दै भन्नु अहिले चाहिँ अहिले लास्ट सेमिस्टर पुगिन्छ ब्याङ्कमा भन्ने हुन्छ, उसलाई सहकारीको नै छैन। त्यस कारण के हो भने दोस्रो पुस्ताले हामीले जे गर्दैछौँ दोस्रो पुस्तालाई अत्यन्तै राम्रो बनाएर त्यो चाहिँ उसले पनि अनुसरण गर्न लायक बनाएर हस्तान्तरण गर्ने गरी हामीले योजना बनाएर जाने भने असफल भन्ने कुरा हामीदैन, सफलै हुन्छ। व्यवसाय मैले सामान्य व्यवसाय अहिले त मेरो व्यवसाय त्यति चलाएको छैन, मेडम त्यति गर्न थाल्छन्, मैले 5,000 लाएर गरेको व्यवसाय मेरो घरको ऋण टोटल 5,000 लाएर गरेको व्यवसाय तिरेको। मैले त्यो घर भन्दा मलाई 15 लाख दिन्थ्यो, विज्ञवाडी कुरा हो, झन्डै 20 वर्ष हुन आँटो, मैले मेरो तलबाट त्यहाँ लाइन त्यही दोकानबाट जम्मा 5,000 तपाईँ 7 दिन वर्षमा 4 पटक 7 दिन चाहिँ हामी सुत्दैन भिसकेर मान्छेमा पालो गरेर राति चाहिँ रातभरि फोटो कपी गर्थ्यो। त्यति बेला त्यस्तो सिजन थियो, त्यो मैले नगरेको भए त हुँदैन थियो नि त, म रातभरि फोटो कपी गर्थेँ। 4 सिजनमा हामी 6 लाख आउँथ्यौँ, 4 एक्जामको सिजन आउँथ्यो, 6 लाख आउँथ्यो, लाख रुपियाँ पर्छ। अब अहिले चाहिँ प्रशस्तै लाइन पनि प्रशस्तै भयो, फोटो कपी प्रशस्तै हरेक मान्छे कहाँ दोकाने पछि विद्यालय पछि राखेँ। त्यहाँ मैले हामी 15 लाख रुपियाँ पैसा त मैले 4 वर्षमा तपाईँ समाज तिरिहाले त्यही फोटो कपी एउटा मिसिन, सुरुमा मैले 5,000 अनि पछि 50,000 मिसिन ल्याएँ, त्यसपछि 1.5 लाख मिसिन ल्याएँ 3 वर्षको पिरियडमा। त्यति गरेर व्यवसायमा गर्ने हो भने नहुने भन्ने कुनै व्यवसाय छैन, तर त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ, आफै लाग्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने हुन्छ। मैले अघि तपाईँहरूलाई निवेदन गरिसकेँ, मैले डेबिट क्रेडिट नचिनेको मान्छे सबैभन्दा म एक ठाउँ एकपटक गएँ भने अर्को पटक अनिवार्य जानैपर्छ, त्यो नगएको हरेक पाउँदैन। मैले सिन्धुली भर्खर मात्रै पुगेर आएँ, त्यो लगाएँ धेरै पटक आएको सिन्धुली त चितौँमा अस्ति एकपटक गएँ, त्यहाँ फेरि अर्को साथीले बोलाउनु भयो, फेरि चाहिँ अर्को चाहिँ पटक साउन्डलाले त्यो दबाई भएको छ नि चित्त। अब मैले सिन्धुलीमा गएँ साउन्ड जसरी आउँछु भनेर फर्केर आएको छु, मैले आफ्नै संस्थालाई महसुस गर्नु छ नि त, यदि कि चाहिँ जाहेरहरू गरौँ त्यता धेरै लाग्ने भने होइन भने यहीँ धेरै लाग्नुपर्छ। त्यस कारण गर्ने भने जुन विषयमा नेपाली नै पढाउने नेपाली नै मास्टर गरेको मान्छे छ भने उसँग क्षमता छ भने नेपालीकै सहरले धेरैतिरबाट बोलाउन सक्छन्, तर के हुन्छ भने उसँग क्षमता छैन सर्टिफिकेट मात्रैले चाहिँ हुँदैन। अहिलेको सर्टिफिकेटको विषय थुप्रै कुरा आइसके, अबको युगमा अबको पाठ्य सामग्रीमा के हुनुपर्छ भने अब एउटा मान्छेले पढ्न जान्छ भने मोबाइलको पाठ पुर्जा पढ्न जानुपर्छ, मोबाइलको पाठ पुर्जा के गर्नु कसरी बनाउने मोबाइल, अबको शिक्षा त्यस्तो हुनुपर्छ, कामकाज शिक्षा त्यहाँ गएर टेबल हो, हामीले जे पढेका थियौँ मैले जे पढेर आएको थिएँ त्यो टेबलमा केही पनि भेटाएको छ। तपाईँको अहिले चाहिँ हेर्ने हो भने यो ओपिडी म्याथमा पढिन्छ नि, ओपिडी बनाउने धेरै चिज कसले पढेर आउँदा चाहिँ कहाँ कहाँ प्रयोग गर्नुभएको छ, कसरी प्रयोग गर्नुभएको छ। त्यस कारणले जे चिज पढाइ भन्ने चिज चाहिँ तपाईँले युटिलाइज त्यहाँ गएर प्रयोग गरेर खालको शिक्षा आउनुपर्छ। त्यो विषयमा धेरै कुरा भनेको छु, मैले हरेक ठाउँमा भनेको छु, अनुदानको विषय पनि कुरा गर्नुभएको छ साथीहरूले, यो अनुदान चाहिँ लगानीमा होइन उत्पादनमा दिनुपर्छ मैले धेरै ठाउँ भनिरहेको छु। यो लगानी तपाईँको अनुदान दिँदाखेरि कृषि क्षेत्रका साथीहरू हुन्छ, दुध कति लिटर उत्पादन गर्छ सुकी भोकलले त्यो दुधको लिटरमा अनुदान दिनुपर्छ, त्यस कारण कागजी रूपमा अनुदान पाइँदैन, त्यो काम गर्ने मान्छेलाई अनुदान पाउँछ। त्यहाँदेखि थुप्रै कुराहरू छ, सफलताका धेरै कुराहरू छ। यस छोटो समय तपाईँलाई त्यहाँदेखि बस्नु भएको छ, दिगदार लागेको छ, म अरू विषय थुप्रै छन्, मैले जीवनमा भइरहेका कुरा थुप्रै छन्, यहाँ फेरि अरू कुनै भ्रममा यहीँ नमकैमा हामी यसै भेटभगाने कुराहरू हामी सेयर गर्नेछौँ। यो अवसर दिनुभयो उतो मानिसको ढाडको आवाज व्यक्त गर्दै, यहाँ सबै अहिलेसम्म बस्नुभयो धन्यवाद, यहाँ सबैको ढाडको आवाज व्यक्त गर्दै मेरो भाइहरूले हस् धन्यवाद। हामी क्लोजिङ सेरेमनीमा प्रवेश गरिसकेका छौँ र हाम्रो उद्योग मण्डल सङ्घका अध्यक्षज्यूले अध्यक्षता गरिराख्नु भएको छ, निरन्तर अध्यक्षताको लागि अनुरोध गर्दै संयोजकज्यूलाई संयोजकको भूमिकामा रहिदिन, वरिष्ठ उपाध्यक्षज्यूलाई वरिष्ठ उपाध्यक्षको भूमिकामा रहिदिन, प्रथम उपाध्यक्ष हाम्रो अगाडि हुनुहुन्छ राजु खड्गाज्यू, उहाँलाई पनि आसनको निम्ति अनुरोध गर्न चाहन्छु, कार्यालय प्रमुख निरजजीलाई पनि म अगाडि निमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण उपस्थितिप्रति चन्द्र भाइ अनि हाम्रो सचिवालय सदस्य जीवनजी सबैलाई म आसनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र उद्योग वाणी सङ्घको कार्य समितिका साथीहरू हुनुहुन्छ अगाडि म निमन्त्रण गर्न चाहन्छु र पहिला यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हामी दमक उद्योग वाणी सङ्घ त्यस पछाडि चाहिँ दमक उद्योग वाणी सङ्घले बनाएका विभिन्न उपसमितिहरू समितिहरू कर्मचारी साथीहरू सबैजना लाग्नु भएको छ सफल गर्नको लागि र त्यसमा आजको दिन चाहिँ विशेष भूमिका रहेको यी संस्थाहरूको म यहाँ नाम लिन चाहन्छु, उहाँलाई धन्यवाद व्यक्त पनि गर्न चाहन्छु र आज हामीले उपलब्धि हासिल गरेको कुरा के हो भने हामीले अनलाइन फार्म पनि शुभारम्भ गरेका थियौँ
यसमा विशेष भूमिका हाम्रो जीवनजीको रहेको थियो, जीवनदायको रहेको थियो। अनलाइन फारम हामीले 134 जनाको अनलाइन फारम बुझ्यौँ र त्यसै गरी हामीले यही स्पोर्टमा 130 जनाको गरेर जम्मा 264 जनाको फर्म हामीसँग कलेक्सन भएको। विभिन्न विधामा विभिन्न खालका क्षेत्रमा जान चाहने युवा साथीहरूले चाहिँ फारम भर्नुभएको छ। मलाई लाग्छ यो भरिएको फारमबाट धेरै साथीहरूले अवसर पाउनुहुन्छ। यो हामी अहिले यति मात्रै भन्छौँ कि भोलिको दिनमा नगरपालिकाले मानिसहरूले कोर्डिनेसन गर्छ, अघि भर्खरै पनि अध्यक्षज्यूले हामीलाई खुसीको कुरा सुनाउनु भएको छ कि हामी धेरैभन्दा धेरै मान्छेलाई अवसर दिन सक्ने एउटा अवस्था बनेको छ है भनेर भन्दै हुनुहुन्थ्यो र यो कुराहरूलाई यहाँहरूलाई सुनाउँदै र आज यहाँ स्टलमा चाहिँ उपस्थित हुनुहुने साथीहरूलाई महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी लघु उद्यमी समूह यहाँ हुनुहुन्छ, उहाँहरूले जानै भएको छ भने पनि मैले एक्चुली नाम वाचन गर्न चाहेँ। दमक बहुप्राविधिक शिक्षालय सिटिबिटीबाट हुनुहुन्छ है, उहाँहरूलाई एकचोटि सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थी सङ्घ हुनुहुन्छ, भुटानी शरणार्थी सङ्घ उहाँहरूलाई पनि विशेष धन्यवाद। लक्ष्मी गहना उद्योग उहाँहरूलाई पनि विशेष धन्यवाद। लक्ष्मी स्किल्स प्रायो ए मल्टी स्किल्स प्रायो मल्टी स्किल्स प्रायो उहाँलाई पनि धन्यवाद। इन्स्योर इन्स्योरको सहयोगी हुन्छ सायद उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले त हामीलाई यो कार्यक्रम व्यवस्थापनको कुरा पनि धेरै चाहिँ सहजीकरण गर्नुभएको छ। उहाँलाई एकचोटि म स्टेजमा पनि आसन गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। एकचोटि सरलाई स्टेजमै एकचोटि स्टेजमै आमन्त्रण गर्न चाहन्छु। खास गरी भोलिको दिनमा पनि हामीले उहाँसँग सहकार्य गर्नुपर्ने कुरा धेरै रहेछन्, हिजो मात्रै उहाँसँग भेट भयो। त्यसै गरी सारा डिजाइन एन्ड ट्रेडिङ सेन्टर हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई विशेष धन्यवाद। नेपालीका होटल सायद उहाँहरू गइसक्नुभयो, होटलको सम्पूर्ण टिम, पिओलको सम्पूर्ण टिम, स्मार्ट एजुकेसन उहाँलाई पनि विशेष धन्यवाद। उहाँसँग धेरै हामीले छलफल पनि गऱ्यौँ हिजो यो कार्यक्रमको सन्दर्भमा। न्यु जब प्लेसमेन्ट उहाँसँग पनि धेरै छलफल भएको छ यो विषयमा, भोलिको दिनमा सहकार्य गरेर जाने हामी उहाँहरूसँगै हो र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा विशेष आफ्नो भूमिका र आफ्ना अनुभव सेयरिङ गर्ने आदरणीय महानुभावहरूलाई हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनको लागि म दमक उद्योग वाणीसँग अध्यक्षजीलाई अनुरोध गर्न चाहन्छु। मलाई विशेष धन्यवाद गर्न चाहन्छु। त्यसै गरी सहकारी कर्मी व्यवस्थापक हाम्रो ट्रेनर मोटिभेटर श्री फोम बगालेजीलाई पनि म मायाको चिनो ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। दमक उद्योग वाणीसँगका पूर्व कार्य समिति सदस्य विभिन्न संस्थामा आफ्नो फरक पहिचान पनि गर्नुभएको आदरणीय विक्रम कुमार शाहजीलाई पनि म मायाको पूर्व उपाध्यक्ष अनुरोध गर्न चाहन्छु। शिक्षित उद्यमी सुदीप गौतमजीलाई पनि म मायाको चिनो ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो मायाको चिनो चाहिँ उहाँलाई ससम्मान खास गरी यो अन्तर्क्रिया छलफल पनि भएको कारणले मैले अलिक बढी बोल्ने पनि म छेर्न चाहन्छु। हामी धेरैजना छैनौँ, एकचोटि चाहिँ हाम्रो अन्तिमसम्म रहने मान्छेहरूलाई यो हाम्रो यहाँ रहेको टिमले धन्यवाद व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँलाई एकदमै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु कि हाम्रो कार्यक्रम सम्पन्न भइन्जेलसम्म यहाँहरू रहिदिनु भयो। मलाई लाग्छ यहाँहरू मार्फत धेरै मान्छेले यो कार्यक्रमको उद्देश्य बुझ्ने छन्, यो अपेक्षा सहित आज दमक उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो कार्यक्रम जसलाई दमक नगरपालिकाले संरक्षकको भूमिका निर्वाह गरेको थियो र
यसमा चाहिँ विभिन्न अर्गनाइजेसनहरूको चाहिँ हातेमारो रहेको छ, उहाँको इन्भल्भमेन्ट रहेको छ, त्यो इन्भल्भमेन्टप्रति पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज विभिन्न समयमा आउने वक्ताहरू जसलाई हामीले आज यो कार्यक्रममा सहभागी गराउँदै धेरै मोटिभेसनका कुराहरू हामीले सुन्न पायौँ, उहाँलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अहिले भर्खरै आफ्नो अनुभव सेयरिङ गर्ने आदरणीय मार्गबाट विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। स्टलमा जसले आज एकदमै धेरै हाम्रो साथीहरूलाई काउन्सिलिङ गर्नुभयो, सबै संस्थाहरूलाई हामी संस्थाको तर्फबाट विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। उद्यमी बन्ने कुरामा तपाईँहरूको प्रदर्शन हातेमालो गर्दै यो संस्था अगाडि बढ्नेछ। र आज यो साउन्ड सिस्टम, यो हल, यो व्यवस्थापन गर्ने कुरामा जति पनि लाग्नु भयो सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्योगवाणी सङ्घको कर्मचारीहरू अनि हाम्रो उद्योगवाणी सङ्घका पदाधिकारी साथीहरू, बोर्डका साथीहरू, जति पनि यो कार्यक्रम सफल पार्न लाग्नु भएको छ, सबैलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै दमक उद्योगवाणी सङ्घले दिएको जिम्मेवारी, यो सदस्य सचिवको जिम्मेवारी प्राप्त गरेको थियो, अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरा त धेरै अनुभवहरू सेयरिङ गर्ने इच्छा थियो, समय पनि छैन र सुन्ने मान्छे पनि हुनुहुन्न, त्यसले गर्दा मैले आज राख्न चाहिँ भरतजीले पनि इच्छा गर्नुभएको थियो आफ्नो अनुभव सेयरिङ गर्ने, र भरतजीको अनुभव पनि मलाई लाग्छ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। कुनै कार्यक्रममा उहाँको अनुभव सेयरिङ गर्नुपर्छ, उहाँ पनि एउटा उद्यमी हो, कृषि उद्यमी हो, धेरै प्रगति गर्नुभएको छ, उहाँको प्रगति कुनै दिन हामी सुन्नेछौँ। यिनै कुराहरूले अध्यक्षज्यू र संयोजकज्यूको चाहिँ अघि आशय मैले बुझिसकेको छु, र उहाँहरूको आशय अनुसार यो भव्य अनि सभ्य कार्यक्रम यी समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय उद्यम।